ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। विघ्नहर्ता गणेश भगवान को, राधा रास बिहारी भगवान को, श्री लक्ष्मीनारायण भगवान को, श्री सियावर रामचंद्र को, श्रीमापति महादेव को, पवन सुत हनुमान को, व्यास भगवान को, श्री राधा पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास महात्म्य को, अपना अपना गुरु गोविंद भगवान को जय जय श्री राम। लाउनु शान्त भएर बसौँ। आदरणीय भक्त सज्जन वृन्द, हाम्रो पुरुषोत्तम मास महात्म्य यो 3-3 वर्षमा आउने पुरुषोत्तम मासको महिमा अत्यन्त अद्भुत र विलक्षण छ। अनि यसको कथा हामीले सुनिरहेका छौँ। आज 14वां अध्याय र पाठ अध्याय साना पाठ हामी 15 अध्याय 2टी अध्यायको गर्छौँ र कथा जति हुन्छ त्यति गरौँला, रहेको कथा भोलि गरौँला। अब आधा घण्टाको लागि हामी शान्त भएर बस्दियौँ। आउनुहोस्। अथ चतुर्दशोऽध्यायः। श्रीनारायण उवाच अथ चिन्तातुरः गृहं वाल्मीकिरायौ यः रामचरितं दिव्यं चकार परमाद्भुतं दुरादालोक्य भूपाल समुत्थाय ससम्भ्रमम् अनिनमत्वं तच्चरणौ दण्डवद्भक्ति संयुत सम्पूज्यथापयामास तं ऋषिं परमासने पादाभङ्गगतो कृत्वा कराभ्यां सुस्थं मलालयतो पादावनिजनीराप शिरसा धारेण मुदाः उवाच शृण्वया वाच स्मरण कीरवचो नृपः दृढधन्नो वाचः भगवान् कृतकृत्योऽहं भाग्यवान् अस्मि साम्प्रतम् अद्य मे सबलं जन्म हेद्यार्थोऽधिगत प्रभोः श्रुतं मे सबलं जातं यद्भवान् नक्षिगोचर किं वर्ण्यं मे महद्भाग्यं जगत्पावन पावन। श्रीनारायण उवाच इत्युक्त्वा मुनिशार्दूलं विरराम सभूपति वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितम् उवाच परमप्रीतः हर्षं जनता मुनिः। वाल्मीकिरुवाच साधु साधु नृपः श्रेष्ठ त्वयि तदुपपद्यते चिन्तातुरकथं राजन् वद सर्वमनोगतं किञ्चित् वक्तुं श्रेयातेति तद्वदस्व महामते। दृढधन्नो वाच भवदीय पदां भोज कृपया मे सुखं सदा परन्तु एको महान् विद्वान् सन्देहो हृदये मम तमपाकुरुशल्यं त्वं वन्यकीरमुखोद्गतं कदाचिन्मृगया कामो गतोऽहं गहने वने ब्राह्मण नपशंकासारं तत्र पीतं जलं मया श्रमापनोदकन्तनाकाङ्क्षी महान्यग्रोधहमाश्रितः सिन्धच्छायां सुनिविडं मनोनयननन्दनं तत्रापसंसितं कीरं मनोमोदविधायकम् तत्तदृष्टिरहं यावत् जातः तस्मिन् पतत्रिणी तावन् मां सम्मुखी भूय श्लोकमेकं पपाठ विद्यमानातुलसुखमालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं तं कथं पारमिष्यसि इति वाचः सुखेनोक्तम् आकर्ण्यहं सुविस्मितः न तज्जानाम्यहं ब्रह्मन् किं वाच हरच्छदः इमं मे हार्दसन्देहं भवानुच्छेतुमर्हति मम राज्यसुखः पितरः पुत्रः चत्वारः चारुदर्शनं पत्नी पतिव्रता रम्या गजासुरभक्तय समृद्धिरतुला भ्रमण केन पुण्येन मेधुनः एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि। श्रुत्वा वाक्यानि भूपैषा वाल्मीकिर्मुनिसत्तमः प्राणायामपरो भूता मुहूर्तम् ध्यानमास्थितः करामलकवत् विषम भूतं भव्यं भवत् यत् विलोकयतिनिश्चितः राजानं प्रतिवाचतः। वाल्मीकिरुवाच शृणु भूपति शार्दूल प्राग्जन्मचरितं तव पुरा जन्मनि राजेन्द्र भवान् द्रविडदेशज द्विजः कश्चित् सुदेवाक्य ताम्रपर्णी तटे वसन् धार्मिक सत्यवादी च यथा लाभेन तोषवान् वेदाध्ययन सम्पन्नो विष्णुभक्तिपरायणः अग्निहोत्रादि यागैः च तोषयामास तं हरिं सदैवं वर्तमाने स भार्यासि वरवर्णिनी बहुत
गौतमिति सुविख्याता गौतमस्य दासुवाः पत्नीं परिचर प्रेम्णा भवानी भवं प्रभुं गिर्यामेध विधौ तैष वर्तमाने स धर्मत व्यतीतः सुमहान् काल प्रापासो सन्ततिं नहि एकदा सन संवित सेव्यमान स्वकान्तया उवाच वचनं विप्रो विष्णो गद्गदाक्षरहम् अयि सुन्दरि संसारे सुखं नास्ति सुतात्परहं लोकान्तर सुखं पुण्यं तपोदान समुद्भवं सन्तति शुद्धवं स्याहि परत्रेहस्तशर्मणे तम प्राप्य वरं पुत्रं जीवितं मम निष्फलहं न लालितो मया पुत्रो वेदार्थो न प्रबोधित न द्वाह च कृत तैष वृथा जन्म गतं मम सद्यो मे मृत्युरेवास्तु न ह्यायुश्च प्रियं मम एतं प्रियवत श्रुत्वा सुन्दरी खिन्नमानसः समश्वासयितं धीरा प्रियवाक्यविशारदः अथा वदवच सौम्य प्रिय प्रेम परिपूतः गौतम्योवाच मामा प्रणयेश्वर बृहेत्तुत्सवाक्यानि साम्प्रतं भगवद्गीता भागवता नैवयन्ति सूरयः सत्यधर्मपरोषितं जितस्वर्गत्वयाभ्यो कथं पुत्रे सुखा वाप्तिर्ज्ञानिना तव सुभृतः चिरकेतु पुरा स्वामी पुत्रशोकेन तापितः स नारदेनाङ्गिरः भेच सन्ततिः सन्तारितो भवतु तथाङ्गराजो दुष्पुत्र वनात् वन मगानिसिंह तथा ते सन्तति स्वामी दुःखदात वैशति तथा तौ सत्पुत्र लालसा तच्चित् तपोधनः आराधय जगन्नाथ हरिं सर्वार्थदं मुदाः यमाराध्यपुरा स्वामिन् कर्दम पुत्रमाप्तवान् संज्ञाचार्य तुलं देवं कपिलं योगिनं वरहं धर्मपत्न्यवतः सेथं श्रुत्वा विप्रशिरोमणिः निश्चित एवं तया सार्धं ताम्रपर्णि तटं गतः स्नात्वा तद्विरजे पुण्ये चचार परमं तव शुष्कपर्णजलहार पंचमे दिने चत्वार्यब्दसहस्राणि गतान्येवं तपोनिरे तस्य चतुर्दशा राजत्रैलोका सकम्पे अत्युग्रगतान् एवं तत्तपोहिर्दृष्ट्वा भगवान् भक्तवत्सल प्रादुर्भूव तरसा गरुडोपरि संस्थितः श्रीनारायण उवाच तं दृष्ट्वा नवजलधोपमं पुरारिं दोर्दण्डै जगदव नक्षमय चतुर्भि संलक्ष्य मोहितमुखं सुदेव शर्मा साष्टांगं नतिमकरोन् मुदा मुकुन्दं जय जय श्री बृहन्नाथी पुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायण संवादे चतुर्दशोऽध्याय से हरे नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय अथ पंचदशोऽध्याय श्रीनारायण उवाच ततः तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा वसुदेवा गद्गदाक्षरं नमस्ते देवदेव सर्वलोका भयदप्रभो सर्वेश्वर नमस्ते तु त्वामहं शरणं गतः पाहि मम परमेशानः शरणागतवत्सल जगद्वन्द्य नमस्ते तु प्रपन्न भयभञ्जन जय सर्वं जयदं जयसं जयकारणं विश्वाधारं विश्वसंतं विश्वकारणकारणं विश्वैकरक्षकं दिव्यं विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं तेजस्सर्वं तत् तेजोदं सर्वतेजस्विनोवरं कृष्णं विष्णुं वासुदेवं वन्द्यं दीनवत्सलं नत्वं ब्रह्मादयो देव स्तोत्रं सत्ता जगत्प्रभो कथं मन्दमनुष्यं मलबुद्धिर्जनार्दन अति दुःखतरं दीनं तद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोकेथ वृथागतं वाल्मीकिरुवाच इत विष्णुवे भूमानं द्विजतातो हरे पुरः तदा कर्णहरिवाक्यमुवाच जलदस्सुनः श्रीहरिरुवाच सम्यक् समाहितं वस यत्त्वया चरितं तव किमच्छसि महाप्राज्ञ तपोधन वदस्व मे तत्तेऽहं वितरिष्यामि सन्तोष तपसा तव एतादृशं कर्म न केनापि कृतं पुरः सुदेव उवाच यदि प्रीतोऽसि मे नाथ दीनबन्धो दयानिधे दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे वीणो पुराण पुरुषोत्तमः हरे पुत्रं विना शून्यं कार्यस्थ मे न रोचते इति विप्रः वच श्रुतः जगाद हरिरीश्वर हरिरुवाच अदेयमपि ते सर्वं दासे पुत्रं विना तुयः तव पुत्रसुखं वहस विधात्रा नैव निर्मितं तोदीय भालफलके वर्ण सर्वे मयेखिता तत्र नैवास्ति ते पुत्र सुखं सप्त सुजन्मसु इत्या कर्णहरेर्वाक्यं भद्र निर्घात निष्ठुरं सपवातमयि प्रीडे छिन्नमूल इव द्रुमः पतिं पतितमा लोके प्रमुदाः अत्यन्त दुःखिताः पश्यन्ति स्वामिनं पुत्र स्प्रिया शून्यमरुरुदत्तुः पश्चात् धैर्यं समालम्ब्य स्वावोच पतितं पतिं गौतम्युवाच उत्तिष्ठ हे नाथ किं न स्मरसि मे वचः विधात्रा लिखितं भाले तल्लभेत सुखासुखं किं करोति रमानाथ स्वकृतं भुञ्जते नरः अभाग्यसिकितोद्योगो मूर्छरिव भेषजं तस्य सर्वं भवेद्व्यर्थम् एष दैवमदक्षिणं कर्तुदानत्व सत्यवर्तव्य हरिसेवनं श्रेष्ठं सर्वेषु वेदेषु ततो दैवबलं वरं तस्मात् सर्वत्र विश्वासं विहायोत्तिष्ठ भूषर दैवमेव बलं व्यासु हरिणा किं प्रयोजनम् इत्याकरणवद तस्य तीव्रशोकसमन्वितं वैनतेयो वदद् विष्णुं
क्षोभ संजातं विपथुः गरुडोवाच सुखसागर संमग्न ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलद्वासु कलाकुलहं दीनबन्धु दया सिन्धु भक्तान भयङ्कर भक्त दुःखा सहिष्णोस्ते हे दयाद्य को गता प्रभो अहो ब्रह्मणदेवस्त्वं स्वधर्म को गतोऽधुना त्वद्भक्त चतुर्धापि मुक्तिकर्तले स्थिता अहो तथापि नेच्छन्ति विहाय भुक्तिमुक्तिमहं सिद्धयश्चाष्टौ किङ्करी भूय संस्थिताः तदा राधनमाहात्म्यमेवं सर्वत्र विस्तृतं तर्हि विप्रस्य पुत्रेच्छा पूरणे कः परिश्रम गजमर्पयत पुंसयां कुशे कः परिश्रम अतः परं न केनापि सेव्यते ते पदाम्बुजहं यदधिष्ठगत पुंस तदेव भविता ध्रुवम् इति लोके प्रथा जातः तद्भक्तिर्विलयं गता कर्तुम् अकर्तुं सामर्थ्य तव सर्वत्र विस्तृतं तदेवाद्यगतं नाथ न चेदस्मै सुतप्रदः अतः त्वं सर्वसादिः पुत्रमेकं जन्मने सुदामा त्वं समाराध्य लेवे वैभवमुत्तमं सान्दीपनिर्मृतः पुत्रमवाभ कृपया तव इति शरणं प्राप्तौ दम्पती पुत्रलालसौ नारायणौ वासीति गरुडवतु निशम्य विष्णुर्वचनमुवाच स्वखगं सुधोपमानम् अयि खगवरपुत्रमेकमस्मै वितरमनोगतमासु वैनतेय इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोति हृष्टचेता अददति विषण्णमानसाय सुतमनुरूपमिलाय मिलासुराय रम्यं जय जय श्री वीरनार्य पुराणे पुरुषोत्तमास महात्म्ये दृढ़धन्योपाख्याने श्री नारायण संवादे सुदेव वर प्रधान नाम 500 श्री हरे नमः कृष्णाय वासुदेवाय हरे प्रणता क्लेशनाशाय गोविन्दाय। हामीले दैनिक प्रार्थना गर्ने गरेको पुरुषोत्तम भगवानको सबैलाई याद छ, सबैले मिलेर गरौँ प्रभुको प्रार्थना। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अद्भुत लीला बिहारी, ब्रज बिहारी, रास बिहारी श्री राधा पुरुषोत्तम भगवान जो ब्रज का धाम का शोभा हुनुहुन्छ, एकमात्र रसमूर्ति हुनुहुन्छ, करुणामूर्ति हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ, सबै जीवका भक्तका अन्तःकरणमा विराजमान हुने अन्तर्यामी स्वरूप हुनुहुन्छ। आउनुस् उहाँका श्री चरणमा कोटि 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 नमन गर्दै हामीले यो पावन प्रसङ्गलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गलाई अलिकता जोडौँ हैन। अब जो दृढधन्य राजा हुन् उनी छटपटाएका छन्। त्यो जङ्गलमा गएर एउटा जो सुगाका मुखबाट एउटा श्लोक सुनेका थिए, विद्यमान तुल सुख मालोक्यातीव भूतले न चिन्तेसी तत्तम तम तत्कथम पारमेश्यसी है। यसको नेपालीमा अर्थ पनि अस्ति सुनेको हो, यसलाई फेरि हामी दोहोर्याएर पनि भन्न सकिन्छ। संसारमा रहेका ती सुख भोग धेरै गरी गर्दैन तत्त्व चिन्ता त जाला पार कसो गरी। माने संसारमा रहेर अनेकानेक सुख भोग गरेर अनेकानेक सुख सम्पत्ति धन सम्पत्ति पाएर भोगेर पनि अगर परलोकको चिन्ता गर्दैन, तत्त्व चिन्तन गर्दैन, आत्मचिन्तन गर्दैन, भगवत चिन्तन गर्दैन भने इमानदारले बताउनु त्यसले संसार पार कसरी गर्ला। यो श्लोक सुनेर राजा छटपटाएका छन्। यसको मर्म बुझ्न सकेनन्। साधारण अर्थ त लाग्यो, तर मर्म के हो, यसको तात्पर्य के हो, यो बुझ्न नसके राजा एकदम, उनलाई न भोक लागेको छ, न निन्द लागेको छ, न शान्ति छ, न चैन छ। उनी आतुर छन्, छटपटाएका छन्। त्यही अवसरमा अथ चिन्तातुर स्यास्य गृहं वाल्मीकिराययौ यह रामचरितं दिव्यं चकार परमाद्भुतं। साक्षात वाल्मीकि ऋषि अचानक घरमै पाल्नुभयो। ल हेर्नु त, एउटा उखान चाहिँ थिएन, ढुङ्गो खोज्दा देवता भेटिने। त्यही भयो यहाँ चरितार्थ है। कसले मलाई यो समाधान गर्ला, कसले मलाई गुणार्थ बताउला, यसको तत्त्वार्थ मलाई कसले बताउला भनेर छटपटाएका राजालाई वाल्मीकि जस्ता त्रिकालदर्शी दिव्यात्मा मुनि पाल्नुभयो। आफै घर पाल्नुभयो। न बोलाउन जानु पर्यो, न निमन्त्रणा गर्नु पर्यो, न आवाहन गर्नु पर्यो, स्वतः पाल्नुभयो।
राजा गदगद भए चरणमा साष्टाङ्ग प्रणाम गरे, ऋषिको आरती उतारे, परातमा चरण राखेर चरण प्रक्षालन गरे, चरणोदकलाई शिरमा धारण गरे, हात जोडेर प्रार्थना गर्छन्, मेरो जीवन आज वास्तवमा सफल भयो, म धन्य भएँ, आज मेरो तपस्या सार्थक भयो, मेरो सपना साकार भयो, हजुर जस्तो महापुरुष एउटा अमलात्मा निर्मलात्मा सन्त महात्मा मेरो घर आफै पाल्नुभयो। भगवानको कृपा प्राप्त गर्नको लागि निम्तो दिन पर्दैन, निमन्त्रणा दिनु पर्दैन। कहाँ कसरी आउने हो, हिजो कथा याद छ नि, सुयोग आउने बेला बताएर थोरै आउँछ, सुयोग बताएर आउँदैन। यो एउटा अद्भुत सुयोग हो, यो विलक्षण कृपा हो। आज मेरो जन्म सफल भयो, भगवान अक्षी गोचर मेरो नेत्र गोचर हुनुभयो, नेत्र गोचर। नारायण भगवानले भन्नुहुन्छ, एत्युक्त मुनि शार्दूलम वीर राम सभूपति, स्वागत सत्कार गरेर अभिनन्दन गरेर प्रणाम गरेर चरणमा वन्दना गरेर राजा चुप्प भए। अब वाल्मीकि भन्नुहुन्छ, आहा विनया बन श्रद्धाले विनम्र भएका झुकेका हात जोडेर बसेका राजालाई ऋषिवर के भन्नुहुन्छ, साधु साधु नृप श्रेष्ठ त्वयि हे तदुपपद्यते, चिन्तातुर कथम राजन वद सर्वम मनोगतम। राजन, तिम्रो चिन्ताको कारण के हो? किन तिमी छटपटाएका छौ? तिमी किन उदास छौ? तिमीलाई आफ्नो चिन्ताको कारण बताऊ। किन मलिन मुख लाएर बसेका छौ? यदि तिमीलाई केही सोध्न मन छ भने निसङ्कोच भएर सोध मलाई, तिमीले सङ्कोच गर्न अप्ठ्यारो मान्नु पर्दैन। अब दृढ धन्वाले भन्छन्, आहा गुरुदेव, मेरो मनमा एउटा ठुलो आशंका छ, जसले गर्दा म छटपटाएको छु, त्यसलाई हजुरले कृपा गर्नुहोस्। अब के हो त त्यो छटपटाहट भनेको? म वन भ्रमण गर्न गएको थिएँ, वन यात्रामा गएको थिएँ। म केही कन्दमूल फल वनस्पति औषधिहरूको अनुसन्धान गर्न वनमा यात्रा गर्न गएको थिएँ। जाँदा एउटा कासको झाडीमा गएँ, मेरा साथीहरू साथीहरू छुटे बिछुडे, म एक्लै भएँ, भट्केँ, अनि प्यास पनि लागेको थियो। सम्यकले एउटा विशाल तालाब मैले देखेँ। त्यो विशाल तालाबमा जलाशयमा मैले हात खुट्टा धोएँ, जलार्पण गरेँ, जलपान गरेँ र म त्यहाँ पासैमा एउटा बरको रुख थियो, त्यसको राम्रो सुन्दर चौतारी, जङ्गलमा पनि एउटा राम्रो चौतारी भए सज्जन धर्मात्मा पुरुषहरूले बनाए होलान्, राम्रो सुन्दर चौतारी थियो। त्यसैमा पसिना सुकाउनको लागि, थकाइ मेट्नको लागि, सुस्ताउनको लागि बसेका थिएँ। अचानक एउटा सुगा उडेर आयो र मेरो अगाडिको हाँगामा, त्यो बरको रुखको हाँगामा बसेर त्यो सुगाले मतिर फर्केर मलाई सुनाई एउटा श्लोक बार बार, एक बार होइन बार बार दोहोऱ्याएर भन्यो। त्यो श्लोक हो, गुरुदेव, विद्यमाना तुल सुखम मालोक्यातीव भूतले न चिन्तेसी तत्तम तम तत्कथम पारमेष्यति। अर्थपूर्व निवेदन गरिसकेँ भने राजालाई व्यङ्ग हो, तिमीहरू अपार धन सम्पत्ति पाएर खुसी भएका छौ, मस्त भएका छौ, डुबेका छौ, तिमीलाई सुख साधनमा विषय भोगमा आँखा चिम्लेर डुबेका छौ, तत्त्व चिन्तन गर्दैनौ भने तिमी पार कसरी जाउला भन्ने यो वास्तवमा लक्ष्य तात्पर्य हो। यसरी राजालाई यसरी नभने पनि अर्थ तात्पर्य यही हो। यो श्लोक बार बार सुगाले दोहोऱ्याउँदाखेरि बस मलाई गुरुदेव, मलाई छटपटी भयो। अब त्यो सुगा पो म जान्दिनँ, कहीँ राजा परीक्षितलाई मुक्ति दिलाउनलाई, तार्नको लागि साक्षात् भगवान सुखदेव आए जस्तै मलाई पनि तार्नको लागि सुखदेवजी नै सुगाको रूपमा आउनुभएको कि त्यो पनि म जान्दिनँ। और श्लोक पनि एउटा विलक्षण अर्थवाला श्लोक, गुढार्थ भएको श्लोक, मैले जसको मर्म बुझ्न सकिनँ, त्यसले बार बार मलाई दोहोऱ्याएर किन सुनायो त्यो सुगाले? यही जान्नको लागि गुरुदेव म धेरै चिन्तित छु। आज मेरो पूर्व जन्म केही पुण्य पनि गरेको रहेछु सायद, त्यही भएर हजुर यहाँ मैले सब कुछ पाएको छु।
यस्ती पतिव्रता नारी सुन्दरी पत्नी पाएको छु। अत्यन्त पतिपरायण पतिव्रता नारी छन्, मेरो अनुकूल छन्, आज्ञाकारिणी छन्, दिनरात सेवा गर्छन्, 4 पुत्र छन्, सब आज्ञाकारी छन्, सज्जन धर्मात्मा पुत्र छन्, कोही कमी छैन। तर पनि मनमा शान्ति छैन, तर पनि शान्ति छ। किनकि मुख्य कुरा है, छिटो छोटकरी भाषामा बुझौँ है, मान्छेको प्रयास नै सुखको खोजीमा छ, शान्तिको खोजीमा छैन। त्यही भएर मान्छेले शान्ति कहीँ पाउँदैन, सुख पाएर मात्रै शान्ति मिल्दैन। पुरुषार्थ गरेर पैसा त कमाउन सकिन्छ, परन्तु पैसाले जीवनमा शान्ति ल्याउँछ भन्ने कोही ग्यारेन्टी छैन। शान्ति आउँदैन। जसका पासमा जति धेरै पैसा छ, कल विचार गर्नु होला, अनुभव गर्नु होला, त्यसका जीवनमा त्यति धेरै अशान्ति छ। गुरुदेव, म राजा भएर पनि म चिन्तित छु, म अशान्त छु, अशान्त छु। त ऋषिले 1 मिनट त ध्यान लगाउनु, आँखा चिम्लेर ध्यान गर्नु हो। राजन चिन्ता नगर, म ध्यान गरेर सब बताउँछु, तिमीलाई चिन्ता नगर। वाल्मीकि जस्ता ऋषिलाई पुरा विश्व ब्रह्माण्ड हस्तामलको छ भने हातमा एउटा बिचमा अमला राख्नु, त्यो अमला त त्यसलाई जता हेरे पनि त देखिन्छ कि होइन। त्यो चाहिँ त्रिकालदर्शी महात्मालाई विश्व ब्रह्माण्ड अमलाको दाना जस्तो सब जान्न सक्नुहुन्छ। त्यही भएर 1 क्षणमा म सब बताइदिन्छु, चिन्ता नगर भन्नुहुन्छ। आँखा चिम्लनु हो, ध्यान गर्नु हो, अनि आँखा खोलेर के भन्नुहुन्छ? राजन सुन, तिमी पहिला जन्ममा एउटा द्रविड देशका एउटा पवित्र आत्मा ब्राह्मण थियो। जन्मनि पुरा जन्मनि राजेन्द्र भवान द्रविड देशज। द्रविड देशमा तिमी पहिला जन्ममा द्विजा कस्ति सुदेवाख्य, सुदेव नाम गरेका बारा नामले प्रख्यात तिमी एउटा ब्राह्मण थियो। ताम्रपर्णी तटे बनु, ताम्रपर्णी नदीका तटमा तिम्रो गाउँ थियो, त्यहाँ तिमी बस्थ्यौ। ताम्रपर्णी तटे बसन, त्यहाँ तिमी निवास गर्थ्यौ, घर थियो। तिमी धार्मिक थियौ, सत्यवादी थियौ। यथा लाभेन तोषवान। मान्छेको सबभन्दा ठुलो गुण के हो थाहा छ? भाग्यले जति दिन्छ थोरै वा धेरै, असन्तोष नगरेर मान्छे प्रसन्न रहन्छ भने त्योभन्दा ठुलो जीवनको लाभहरू के छ? अझ कल्पना गर्नु, कमाई थोरै भयो, पैसा थोरै भए भनेर भुटभुटिएर सुख मिल्छ र? मनलाई तापै बढ्ने त होला, होइन? अरू के हुन्छ? त्यो सन्तापमा मनलाई जलाउनु भन्दा बरु सागर सिस्नो खाएको बेस आनन्दी मनले, हैन? सुनका थैला हातका मैला। सानो ज्ञान छैन कि यसमा? के गर्ने झौरी गीतलाई? यसमा त कस्तो गम्भीर अर्थ छ। मान्छे सन्तोष गर्छ भने साग र सिस्नो खाएर पनि सुखी रहन सक्छ। यदि सन्तोष गर्दैन भने करोडपति भएर पनि त्यो दिनरात दुखी नै रहन्छ। यो तितो सत्य हो। मान्छेले अगर यो कुरा बुझ्न सक्यो भने त्यो कहिल्यै जीवनमा दुखी हुँदैन। मान्छे दुखी हुने भनेको पैसा नभएर होइन, सम्पत्ति नभएर होइन। मान्छे दुखी हुने भनेको असन्तोषले। विचार गरौँ त, हो कि होइन कुरा? असन्तोषले मान्छे दुखी हुने। फेर तिमी यथा लाभेन तोषवान, तिम्रो सबभन्दा राम्रो गुण थियो, जे जति मिल्छ प्रसन्न रहन्थ्यौ, सन्तुष्ट रहन्थ्यौ। तिमी त्यही भएर शान्त थियौ, राम्रो थियो है। वेदाध्ययन सम्पन्नो, ब्राह्मणको लक्षण हो वेदाध्ययन सम्पन्न। मान्छे तिमी वेद पढेका थियौ, वेदार्थ जानेका थियौ, वेद पाठी ब्राह्मण थियौ।
ब्राह्मण भएर वेदै पढेन, वेदै जानेन भने के ब्राह्मण भयो? जन्मले मात्रै ब्राह्मण भएर के? त्यही भएर वेदाध्ययनशीलस्य। अरू योभन्दा पनि अझै ठुलो गुण के हो? जीवनको सबभन्दा ठुलो गुण के हो? विष्णु भक्ति परायण। योभन्दा ठुलो त अर्को गुणै छैन। मान्छे दुखमा होस् कि सुखमा होस्, योगी होस् कि भोगी होस् कि रोगी होस्, यो आफ्नो प्रारब्ध हो। सन्तुष्ट रहेर भगवानको भक्ति गर्नु, भगवत परायण भएर जीवन यापन गर्नु, योभन्दा ठुलो जीवनको अर्को कोही लाभ छैन। यदि मान्छेले अगर यो बुझ्न सक्छ भने त्यो जीवनमा कहिल्यै दुखी हुँदैन। गरिब भए पनि दुखी हुँदैन। गरिब होला तर दुखी हुँदैन। यो गुण थियो तिमीमा। तिमी विष्णु भक्ति परायण अग्निहोत्र आदि यागैस्य। अग्निहोत्र गर्थ्यौ तिमी, अग्निहोत्री ब्राह्मण थियौ। अग्निहोत्र भनेको के? बिहान हवन नगरिकन नखाने, एउटा अग्निहोत्री भन्छ। तोषयामा सतम हरिम। भगवानको उपासनाले तिमीले भगवानलाई पनि प्रसन्न गरेका थियौ। तिमीरी पत्नी पनि तिमी जस्तै थिए, एकदम साध्वी, पतिव्रता, सुशीला, एकदम शीलवती। उनको नाम गौतमी हो, किन गौतम ऋषि की पत्नी थिइन्, त्यही भएर नामै गौतमी थियो। गौतमी ती सुविख्याता गौतम सुता सुवा पतिम परिचर प्रेमणा भवानी व भवम प्रभु। कस्ती भन्दा जस्तै पार्वतीले आफ्ना पति भगवान शङ्करको कसरी सेवा गर्नुहुन्छ, त्यस्तै तिम्रो सेवा गर्नेवाली पतिव्रता पतिपरायण तिम्री पत्नी थिइन्। गृहमेध विधौ तैस्य वर्तमान स धर्मतः। अनि सब कुरा राम्रो थियो, सब कुरा राम्रो थियो, तर जीवनमा एउटा न एउटा अभाव त हुन्छ। हेर्नु, जति गुण भए, जति गुण भए पनि एउटा न एउटा अभाव। अभाव के थियो भन्दा यस्तो राम्रो गृहस्थी जीवनमा यस्ता सुन्दर पति पत्नीको होइन, एउटा प्रेमी जोडा, त्यति राम्रो जीवनमा सन्तानको अभाव। सन्तान नहुनाले पति पत्नी दुवै दुखी थिए। अब यहाँ एउटा कुरा हामीले राम्ररी बुझ्न पर्छ। जसले जीवनमा सत्सङ्ग गरेको छैन, सद्गुरुको आश्रय लिएको छैन, सन्त महात्माको सङ्गत गरेको छैन, याद राख्नुहोला त्यो मान्छे साना साना दुःखले दुखी हुन्छ। उस्तै परे मान्छे दुःखले दुखी भएर खटाउन नसकेर, बाँच्न नसकेर आत्महत्या त गर्छन्। यस्ता कति उदाहरण छन्। तर एउटा कुरा विश्वास गर्नु होला, सद्गुरुको आश्रय पाएको, सत्सङ्ग गरेको कोही सज्जन रहेछ भने त्यसले जिन्दगीमा कहिले आत्महत्या गर्दैन। किनकि आत्महत्या गर्नु सबभन्दा ठुलो अपराध हो। अनि विवेक छ अलिकता भने जानी जानी कसैले अपराध गर्छ? एउटा कुरा बताउने, शरीर हामीले आफै बनाएको, शरीर कसले दिएको? भगवानले मान्छौँ नि हामी। अगर भगवानले दिएको यो शरीर हो भने भगवानलाई नसोधिकन शरीरलाई नष्ट गर्ने अधिकार कसले दियो? बताउनु, आत्महत्या गर्ने मान्छे त्यही भएर कहिले तर्दैन नि, कहिल्यै तर्दैन आत्महत्या गर्ने मान्छे। चाहे त्यो झुन्डेर मरोस्, चाहे बिख खाएर मरोस्, चाहे आगा डढेर मरोस्। अगर जानी जानी आत्महत्या गर्छ भने, अनजानमा गरे कोही बात, अनजानमा भयो, घटना भयो भने कोही बात नहीं, भगवानले क्षमा गरिदिनु होला। पर जानी जानी आत्महत्या गर्ने मान्छे त्यो तर्दै त्यो मान्छे साना साना दुःखले दुखी हुन्छ। कारण त्यही हो, यिनी सब गुणवान थिए, सब गुण थियो, तर सत्सङ्गको कमी थियो। त्यही भएर सन्तान नभएर दुखी भए, मनमा ताप भयो। गृहस्थीमा सन्तान नभए त के सुख भयो? आत्मदेव ब्राह्मणले भन्छ नि, गृहस्थ सरस लोके पुत्र पौत्र सम्मानित। त्यस्तै त विद्वान भए पनि, धार्मिक भए पनि, जति पुण्यात्मा भए पनि सत्सङ्ग नभएपछि विषयासक्तिले मान्छेलाई मोहित गराउँछ, संसारको मोहमा फसाइहाल्छ। यही बिलौना यिनले आफ्नी पत्नीसँग गरे।
पत्नीले राति सुत्या थिए खाटा, पत्नी चरण सेवा गर्दै थिइन् है। त्यही बेला हामी आँखा आँसु निकालेर रुँदै रुँदै पत्नीसँग विलम्ब गर्छ। हामीले पूर्वजन्ममा कोही पाप गरे आएछौँ, हेर त हामीले घरमा सबै कुरा भएर पनि, सबै कुरा छ र पनि सन्तान भए। और बिना सन्तान त हामी कति दुखी छौँ। बिना सन्तानको गृहस्थीमा के आनन्द, के सुख। पर पत्नी बडा समझदार थिइन् है। पत्नीले त के यहाँ तक भनिन्, के भन्थे, मा प्राणेश्वर मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम। हे प्राणेश्वर, प्राणनाथ, मेरो स्वामी, यी तुच्छ वाक्य बोल्न हजुरलाई सौभाग्य, तुच्छ वाक्य भन्यो। हजुर जस्तो ज्ञानी पुरुष भएर मोह मायाको चक्करा पर्नुहुन्छ। सन्तान भएर कसैलाई सुख मिल्ने हो कि सन्तान भएका मान्छे दुखी छैनन्? सन्तान हुँदैमा सुख मिल्छ। त्यही भएर तुच्छ वाक्य नि, तुच्छ वाक्य हो यो, हजुरको सोचाइ हो, हजुरले भनेको तुच्छ वाक्यानि साम्प भगवत विधा भागवता नैव मुह्यन्ति सूरयः। पतिहरू यो सानो उपदेश होइन कि पत्नीले पतिलाई ज्ञान छ भने जसले जसलाई दिए पनि हुँदो रहेछ कि कोही पतिले मात्रै दिनु भन्ने थोरै छ ज्ञान। पत्नीले पनि पतिलाई दिन सक्छ है। हुन पर्यो ज्ञान, हुन पर्यो विवेक। के भन्छन्, भगवत विधा भागवता, हजुर जस्ता भागवत पुरुष, भगवानका परम भक्त पुरुष यसरी मोहित हुँदैन, यसरी अज्ञानका कुरा गर्दैन, हजुरलाई यस्तो बोल्न शोभा दिँदैन। यो सब त सन्तान भन्ने, सन्तति भन्नु, सम्पत्ति भन्नु, यो त सबै प्रारब्धको कुरा हो। हामीले पहिला जन्ममा कमाएको थिएनौँ, छैन भने किन दुखी हुन पर्यो? जो जिन्दगी छ, जो बाँकी छ, त्यसलाई आनन्दले भजनमा हाँसेर प्रसन्नताले बिताइदिनु न। भगवानको भजन गरेपछि शान्ति मिल्छ होइन? संसारमा सुखी को छ ल भन्नु त? सुखमस्ति विरक्तेश मुनेर एकान्त जीविन। नत्र कोही सुखी छैन। न सुखम चक्रवर्ती न चन्द्रेश सुखम कश्चित्, न सुखम चक्रवर्ती न सुखमस्ति विरक्तेश मुनेर एकान्त जीविन। चक्रवर्ती सम्राटलाई पनि छैन सुख, इन्द्र देवतालाई पनि छैन सुख। यदि सन्तोष छैन भने, यदि सत्सङ्ग छैन, भगवानको भक्ति छैन, विवेक छैन भने, हर जस्तो महापुरुषलाई स्वामी मेरो विचारमा त यस्तो शोक गर्न शोभा दिँदैन। त्यही पनि हजुरलाई सन्तानको त्यस्तो लालसा छ भने सबभन्दा उत्तम उपाय भनेको तपस्या हो। भगवान श्रीहरिले, भगवान श्रीहरि नै हुनुहुन्छ सब कुछ दिनेवाला। भगवानको कृपा बिना केही पनि हुँदैन। भगवानको कृपा बिना केही हुँदैन। पति पत्नीले सल्लाह गरे और यिनीहरूले गएर ताम्रपणी नदीका तटमा तपस्या गरे। सम्झाइन् उनले त सम्झाउन सम्म भाग्य छैन भने पुत्र भएर पनि सुख हुँदैन। चित्रकेतु राजालाई सन्तान भएको थियो, सुख मिल्यो? जन्मने बित्तिकै झन् मरेर कति वीर भयो। अब आत्माले ब्राह्मणलाई धुन्धुकारी छोराले सुख दियो भन्नु, सुख दियो कि रुवायो? सगर राजाका 60,000 थिए, सुख दिए, क्लेश दिए, ग्लानी हो। एउटा सन्तान हुँदैमा सुख हुने होइन। सम्झाउनु त सम्झाए, तर पतिको पुत्र मोह, वासना भन्छन् त्यसलाई, पुत्रैषणा। मान्छेलाई वासनाले सुख दिँदैन। कोहीलाई धनको वासना, कसैलाई सन्तानको वासना, कसैलाई कुर्सीको पनि वासना हुन्छ। मरिमिटीलाई हाम पद प्रतिष्ठा पाउनको लागि तिनलाई त्यसैको वासना छ। लाखौं करोडौं उडा कुर्सीलाई, पर धर्मको लागि कौडी गर्दैन। खेरै गए मान्छ त खेर थोडा यिनी कुरा हामीलाई खाँचो कुरा होइन, तर प्रसङ्ग भएको भन्ने त्यो पुत्रैषण थियो। त्यही भएर तपस्या गर्न गए। यी दुवै जोडीले 10,000 वर्ष तपस्या।
10,000 वर्ष तपस्या। र यिनको तपस्याले भगवान प्रसन्न हुनुभयो र यिनलाई दर्शन दिनको लागि गरुडमाथि बसेर विराजमान भएर भगवान श्रीहरि यिनका अगाडि प्रकट हुनुभयो। ए ब्राह्मण गदगद भए, चरणमा साष्टाङ्ग प्रणाम गरे, अब प्रार्थना गर्दैछन्, वन्दना गर्दैछन् है। अब भगवानले के भन्नुहुन्छ? पहिला तिनले बडा राम्रो स्तुति गर्छन्। नमस्ते देवदेवेश त्रैलोक्य भयद प्रभु सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। हजुरका श्री चरणको म शरणमा छु। हजुरलाई नमस्कार छ। हजुर देवताको मन देवता हुनुहुन्छ, त्रिलोकीका शरणागत प्राणीलाई अभयदान दिनुहुन्छ। यस्ता सर्वेश्वर जगदाधार अन्तर्यामी मेरो स्वामी मेरो प्रभुलाई म कोटि कोटि नमन। बोले भक्त भगवान।